राम्रो सफा चिल्लो अनुहार हेर्दाखेरि चटक्क राम्रो अनि त्यो अनुहारमा ग्लो चमक अलिकति चम्किलो खालको आकर्षक अनुहार बनाउने धेरैको रहर हुन्छ यहाँहरूलाई पनि होला र यसरी चकिलो अनुहार चम्किलो अनुहार डन्डीफोरहरू नभएको राम्रो सफा च्याट्ट पर्ने अभिलाषा साथ धेरैले प्रयोग गरेको औषधि पहिला यो इन्डियन कम्पनीको आउने गर्थ्यो हमदर्द कम्पनीको नेपालमा अहिले हमदर्द कम्पनीको नेपालमा आउँदैन अहिले नेपालमा ग्रेस भन्ने एउटा आयुर्वेदिक प्रोडक्ट बनाउने एउटा कम्पनी छ यो ग्रेस कम्पनीद्वारा निर्मित औषधि साफी रहेको छ मेरो हातमा आज यो साफीको बारेमा यहाँहरूलाई मैले आज यसका फाइदा बेफाइदा यो कसरी युज गर्ने र के हो खास वास्तवमै साफी के हो भन्ने विषयमा यहाँहरूसँग म छलफल गर्दैछु मिस सञ्जित देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स वेलकम एभ्रिवान साफी धेरैले खानुभएको थियो होला पहिला अहिले केही समय यो अलिकति डिस्टर्ब थियो र यो साफी नै लेखेको औषधि यो मार्केटमा थिएन तर अहिले मैले અહીં पनि भने ग्रेस कम्पनी नेपालमा रूपन्देहीमा रहेको छ यो कम्पनी र यसका धेरै प्रोडक्टहरू छन् यो कम्पनीले अहिले नेपालमा ग्रोइङ कम्पनी हो राम्रै गरेको छ फेरि मैले यसो भन्नुदा यो ग्रेस कम्पनीकै मान्छे रहेछ कि भन्ने पनि कसैलाई पर्न सक्छ त्यस्तो होइन प्रोडक्टको जानकारी दिने मेरो धर्म हो अब यहाँहरूले प्रोडक्टको कुनै पनि प्रोडक्टको जानकारी दिने मेरो धर्म हो र त्यसको फिडब्याकहरू कस्तो आइरहेको हुन्छ म आफूले फार्मेसीमा बसेर हेरिरहेको हुन्छु मोस्टली राम्रा फिडब्याक भएका औषधिहरू रिकमेन्ड गरिदिनु त्यसको बारेमा यहाँहरूलाई जानकारी दिनु सबैको एउटा जानकारी पाउनु पनि कुनै पनि ग्राहकको नैसर्गिक अधिकार हो त्यसैभित्र परेर मैले पनि काम गर्ने गर्छु तर कुनै कम्पनीको प्रसार भन्दा पनि प्रोडक्टमा भएका इन्ग्रेडियन्टहरू त्यो भित्र त्यस्ता के तत्त्वहरू छन् जसले गर्दाखेरि यहाँहरूलाई फाइदा पुर्याइरहेछ भन्ने कुराहरू मैले यहाँहरूलाई जानकारी दिने हो विशेष गरेर यो साफी एकदमै आयुर्वेदिक प्रोडक्ट हो र एउटा युनानी उपचार पद्धति एउटा स्वास्थ्यमा एउटा आफ्नो इतिहास बोकेको एउटा उपचार पद्धति हो त्यही युनानी उपचार पद्धति अन्तर्गत नै रहेर यसका विभिन्न इन्ग्रेडियन्टहरू यहाँ रहेका छन् जस्तो कि एमा मनिस्था भन्ने रहेको छ एमा खादिर भन्ने रहेको छ कीर्तिकुमार रहेको छ गुडाची रहेको छ चिराइता रहेको छ निम रहेको छ तुलसी रहेको छ चुपिचिनी रहेको छ चन्दन रहेको छ त्यसै गरी विभिन्न खालका प्रोडक्टहरू जो आयुर्वेदिक प्रोडक्टहरू आयुर्वेदिक तत्त्वहरूबाट यो हाम्रो शरीरमा बनेको हुन्छ र यी सबै आयुर्वेदिक प्रोडक्टहरूले काम के गर्छ भन्दाखेरि यिनीहरूले हाम्रो शरीरमा भएको पञ्चमहाभूतको ब्यालेन्स गर्छ र हाम्रो शरीरमा शीतलता प्रदान गर्छ हामीलाई जब डन्डीफोर एकदम हाम्रो शरीरमा गर्मीको कारणले गर्दाखेरि गर्मी धेरै हिट भएको कारणले गर्दाखेरि तपाईँको हाम्रो शरीरमा डन्डीफोरहरू आउने गर्छ त्यो यसले शीतलता प्रदान गर्छ रगतलाई प्युरिफाई गरेर यसले शीतलता प्रदान गर्छ जसले गर्दाखेरि हाम्रो शरीरमा चमक आउने गर्छ डन्डीफोरहरू नियन्त्रण हुने गर्छ अब यो वास्तवमै साफी के काम गर्दछ साफीले के हाम्रो शरीरमा त्यस्तो काम गर्छ हाम्रो शरीरको अघि मैले भनेँ हाम्रो शरीरको हिटलाई नियन्त्रण गर्छ हाम्रो शरीरलाई शीतलता प्रदान गर्छ रगतलाई प्युरिफाई गर्छ जसले गर्दाखेरि हाम्रो शरीरमा रहेको डन्डीफोरहरू आउने छ विभिन्न खालका एलोपेथी औषधिहरू गरेर लगाएर यहाँहरूलाई नियन्त्रण भएको छैन भने साफी खाँदाखेरि यहाँहरूको डन्डीफोर नियन्त्रण आएका इतिहासहरू छन् त्यस्तै गरिकन डन्डीफोरका दागहरू डन्डीफोरले गर्दाखेरि आएका दागहरू नियन्त्रण हुने गर्छ यसले हाम्रो फेसमा ग्लो चमक एक खालको नेचुरलपन हाम्रो फेसमा एउटा रसिलोपन चम्किलोपन ल्याउन यसले मद्दत गर्छ सामान्यतया मान्छेहरूलाई यसले ब्लड प्रेसरलाई पनि नियन्त्रण गर्छ त्यसपछि यसले हाम्रो पाचन प्रणाली सम्बन्धी पनि काम गर्छ यसले हल्का भोक जगाउने दिशा हल्का क्लियर गराउने र खानाहरू पचाउने सम्बन्धी पनि यसले काम गर्छ र ब्लड प्युरिफाई त मैले भनिसकेँ तुलसी हुन्छ निम हुन्छ जसले गर्दाखेरि ब्लडको त यसले एकदमै प्युरिफाई नै गर्ने गर्छ त्यसले गर्दाखेरि निम लगायतका सम्पूर्ण औषधिहरू भएको कारणले यो आयुर्वेदिक प्रोडक्ट भएको कारणले यसको उपयोगिता पनि राम्रो छ र यो अब कसरी सेवन गर्ने कति समयसम्म हामीले साफी युज गर्न सकिन्छ खास यो साफी खान त 21 दिनसम्म यहाँहरूले खानुभयो भने यहाँहरूको विभिन्न खालका
फेसमा हुने प्रब्लमहरू अलिअलि यसले कालो पुत्तो पनि काम गर्छ भन्छ, तर अब यो विचारणीय कुरा छ। तर डन्डीफोरहरू 21 दिनमा यसले नियन्त्रण गर्छ भनेर भन्छ, तर पनि 1 महिनासम्म यसलाई कन्टिन्यू चलाउनु पर्ने हुन्छ। 1 महिनासम्म कन्टिन्यू यहाँहरूले अब 14 वर्षदेखि माथिको बच्चाहरूले बिहानमा नास्ता खानुभन्दा अगाडि 1 चम्चादेखि 2 चम्चा खान सक्नुहुन्छ र एडल्ट व्यक्तिहरूले नास्ता खानुभन्दा अगाडि बिहान 2 चम्चा बेलुकी 2 चम्चासम्म खान सक्नुहुन्छ। र यो लामो समयसम्म खानुपर्ने भएको कारणले यदि यहाँहरूले 1 महिना खानुभयो भने 10 दिन 15 दिनको ग्याप लिएर फेरि 10-15 दिनपछि फेरि 1 महिना, फेरि 10-15 दिनपछि ग्याप गरेर 1 महिना गरेर 2-3 महिनाको यो यहाँहरूले साइकल खान सक्नुहुन्छ। ग्याप गर्दै खाँदै ग्याप गर्दै खाँदै गर्नुभयो भने यसको साइड इफेक्टहरू अथवा यसबाट हुनसक्ने ब्लड प्रेसरहरू लो गराउने यसका साइड इफेक्टहरू हुन्छ। अहिले म भन्छु साइड इफेक्टहरूलाई पनि नियन्त्रण गर्ने र यहाँहरूको शरीर अलि बढी शीतल हुने भएको कारणले रेगुलर खानभन्दा ग्याप गर्दै खाँदा यहाँहरूलाई राम्रो गर्ने गर्छ। र यसका केही साइड इफेक्टहरू पनि छन्। हुन त यो आयुर्वेदिक दबाई हो, तर पनि यो अब यसमा निम पत्ता लगायतका औषधिहरू भएको कारणले केही यसका साइड इफेक्टहरू छन्। यो कम्पनी आयुर्वेदिक कम्पनी भएको कारणले नो साइड इफेक्ट भनेर क्लेम गर्छ, तर हामी यो फार्मेसी एज ए फार्मेसिस्ट र फार्मेसीमा काम गरेको कारणले गर्दाखेरि हाम्रो अनुभवमा पनि यसका केही साइड इफेक्टहरू हामीले अनुभव गरेका छौँ। साफी खाएर आइसकेपछि कतिपय बिरामीहरूले मलाई चक्कर लाग्यो भन्न सक्नुहुन्छ र उहाँहरूको प्रेसर अलिकति लो भएको हामीले भेटेका छौँ। त्यसले गर्दाखेरि यो खाँदाखेरि यहाँहरूले खाली पेटमा खाँदा धेरै राम्रो रिजल्ट दिन्छ, तर यहाँहरूलाई अलिक चक्कर लाग्यो भने अलिकति डोज कम गरेर 2 ढक्कनको सट्टा अथवा 10 ml सट्टा 5 ml यहाँहरूले खान सक्नुहुन्छ। यो आयुर्वेदिक औषधि भएको कारणले गर्दाखेरि यो खाँदा यहाँहरूलाई अलिक मुख नमिठो हुने, कहिलेकाहीँ पेट घोडाले जस्तो हुने, वाक हुने, हल्का टाउको झुम्म पारे जस्तो हुने, त्यस्ता खालका साइड इफेक्टहरू यहाँहरूलाई हुनसक्छ। अब यो सबैलाई हुन्छ भन्ने छैन, कसैलाई अब कहिलेकाहीँ कसैले पखाला लायो भने, कसैले ग्यास्ट्रिक बनायो भने यस्तो खालको गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ पानीमा डाइल्युट गरेर हामीले जहिले पनि यसलाई चाहिँ पानीमा मिसाएर खानुहोस् है भनेर सल्लाह दिन्छ। यसलाई बिहान पनि बेलुका पनि पानीमा मिसाएर खानुभयो भने यसको साइड इफेक्ट अलिक कम हुने गर्छ। यसरी यो साफीको बारेमा मैले यहाँहरूलाई भने यहाँहरूको डन्डीफोर लगायतका विभिन्न खालका समस्याहरू र यहाँहरूको अनुहारको ग्लो बढाउनको लागि यो साफी प्रोडक्ट कतिपयहरूलाई वरदान पनि साबित हुने गरेको छ र कसैलाई अब केही काम नगर्ने पनि हुनसक्छ, किनभने आयुर्वेद दबाई हो सबैलाई काम गर्छ भन्ने छैन। जसले साफी खानुभएको छ कमेन्टमा लेख्नु होला। यदि यो भिडियो यहाँहरूलाई उपयोगी लाग्यो भने यो भिडियो सेयर गर्नु होला, कमेन्ट लेख्नु होला र यस्तै स्वास्थ्य सम्बन्धी सरसल्लाह सुझावको लागि निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्दै बेल आइकनलाई पनि यहाँहरूले दबाइदिनु हुन रिक्वेस्ट गर्दै आजको यो भिडियो यही इन गर्छु। सी यू गाइज इन अनदर भिडियो। बाइ बाइ।